शुभ सन्ध्या सबैजनालाई। गुड आफ्टरनुन एभ्रिवान। 1-2 मिनट हामी कुर्छौँ अनि क्लास सुरु गर्छौँ। बीचमा के हो यो इन्टरनेट डिस्कनेक्ट भयो भने म कनेक्ट हुने ट्राई गर्छु। त्यो बेलामा तपाईहरु आउनु होला, कन्टिन्यू गरिरहनु होला। तपाईहरुसँग केही क्वेशन छ भने सोध्न सक्नुहुन्छ है। केही क्वेशन छ भने सोध्नु होला। You may ask the question please. क्वेशन छैनन् होला। हामीहरुले अस्ति धेरै कुरा हेरिसकेका छौं। बेसिक फन्डामेन्टल कुराहरु, एक्जम्पसन अफ एक्साइज ड्युटी र एक्साइज ड्युटी लाग्ने कुराहरु हामीले पढेर सकायौं। त्यसपछि एक्साइजको एसेसमेन्टको कुराहरु पनि गरेका थियौं। एन्टी अभिडेन्स रुल सम्मको कुरा गरेका थियौं। एक्साइज रजिस्ट्रेसनको कुरा हामीहरुले यो भन्दा अगाडि नै डिस्कसन गरिसकेका छौं। तपाईहरुले सुनिरहनु भएको छ नि है? सर। ओके, एक्साइजको रजिस्ट्रेसनको कुरा हामीहरुले यो भन्दा अगाडि नै कुरा गरिसकेका छौं। तपाईहरुलाई याद नै छ। पहिला हामीले एक्साइज रजिस्ट्रेसन, एक्साइजको एडमिनिस्ट्रेसन देखि लिएर सबै कुराहरु सकाएर गरेका थियौं। त्यसपछि आई एम लिभिङ दिस सेक्सन एक्साइज रजिस्ट्रेसन। यसमा चाहिँ मैले यो फंक्सन एन्ड ड्युटीज अफ लाइसेन्सी चाहिँ तपाईहरुलाई भनेको थिन। एक्साइज रजिस्ट्रेसनमा फंक्सन एन्ड ड्युटीज अफ लाइसेन्सी। जस्तो एक्साइज रजिस्ट्रेसनमा के क्वेशन छ भन्ने कुरा पनि तपाईहरुलाई मैले भनेको थिन यो भन्दा अगाडि। क्वेशनको बारेमा चाहिँ हामीले कस्तो कस्तो क्वेशन आइरा रहेछ, कहिले कहिले क्वेशन आएको रहेछ भन्ने बारेमा चाहिँ एक्साइज रजिस्ट्रेसनमै पनि हेर्न सक्छौं। ओके, एक्साइज लाइसेन्स। लाइसेन्स भनेको सेक्सन 9 अनुसार ग्रान्ट गरिएको लाइसेन्स हो। एक्साइज लाइसेन्स कोले पर्छ भन्दा चाहिँ कोले पर्दैन भन्ने कुरा हो। अ पर्सन क्यान नट कन्डक्ट द फलोइङ ट्रान्जेक्सन विदाउट अब्टेनिङ एन एक्साइज लाइसेन्स। Number 1, production of excise attractive goods. Number 2, import of excise attractive goods other than an import under diplomatic privilege on recommendation of Ministry of Foreign Affairs, Government of Nepal. Sales of excise attractive goods other than those regulated under self-issuance system. Storage of excise attractive goods other than those regulated under self-issuance system or rendering of excise attractive services. यसको लागि चाहिँ लाइसेन्स चाहिन्छ, कम्पलसरी लाइसेन्स चाहियो। लिक्वर बेच्नको लागि पनि लाइसेन्स चाहिन्छ। यो भन्दा अगाडि पार्टी प्यालेन्सले लिक्वर बेच्नलाई लाइसेन्स चाहिँदैन थियो। यो वर्षदेखि पार्टी प्यालेन्सले पनि लिक्वर बेच्नको लागि लाइसेन्स चाहिने प्रोभिजन गराएको छ। तपाईले हेर्नुभयो भने क्वेशन डिसेम्बर 2015 मा 5 मार्क्सको क्वेशन छ। त्यो भन्दा अगाडि चाहिँ क्वेशन त्यसपछि आएको छैन। Messrs ABC Enterprises deals into different types of businesses. First, they have big manufacturing industry based in Janakpur. Second, they have industry manufacturing wine and liquor from fruits based in rural areas. As an excise expert, they seek your advice whether there is a concession in license fee as per the laws. यो तल license fee मा गएर हेर्नु पर्यो। I will change the यो यसको क्रम हैन। Just license fee सँग related question आएको छ। What will be your advice if ABC Enterprises register the big industry, big manufacturing industry in VAT भन्ने छ। यो विषयमा चाहिँ मैले पनि यो VAT वाला विषयमा चाहिँ मैले पनि स्टडी गर्न बाँकी छ। म लास्टमा भनौला। किनकि पहिला एकपटक के थियो भन्दा भ्याटमा दर्ता भयो भने अन्त शुल्क नलाग्ने भन्ने प्रोभिजन थियो ब्रिक वालालाई। अहिले त्यो हटाएको जस्तो लाग्छ मलाई करेन्टली। यो भ्याटमा दर्ता भयो भने ब्रिकलाई के गर्ने भन्ने चाहिँ एकदमै धेरै क्वेशन छ के पास क्वेशन्सहरु। अहिले त्यस्तो प्रोभिजन छैन, एक्साइज मात्रै लाग्ने प्रोभिजन छ जस्तो लाग्छ मलाई। एक्साइज पनि लाग्ने भ्याट पनि लाग्ने प्रोभिजन छ जस्तो लाग्छ। एकचोटी म त्यो चाहिँ हेर्छु।
इज registration under excise act required for a person who stores excise attractive goods भनेको छ। यो 1 मार्क्सको क्वेसन हो। स्टोरेज अफ एक्साइज एट्र्याक्टिभ गुड्स अदर देन दोज रेगुलेटेड अन्डर सेल्फ इस्युएन्स सिस्टम हो भने चाहिँ एक्साइज लाग्छ। भनेको मतलब रजिस्ट्रेसन इज रिक्वायर्ड इफ द पर्सन स्टोर्स गुड्स रेगुलेटेड अन्डर फिजिकल कन्ट्रोल सिस्टम भन्ने कुरा तपाईँहरूले भन्नु पर्यो। लाइसेन्स फीको कुरा छ। लाइसेन्स फी तल आउँछ। भ्यालिडिटी अफ लाइसेन्स एउटा फिस्कल इयरमा हो। लाइसेन्स लिनलाई के गर्नुपर्छ हामीहरूले पहिला नै डिस्कसन गरिसकेका छौँ। टोब्याको वा सिगरेटसँग लिक्वरसँग रिलेटेड लाइसेन्स दिनलाई के गर्नुपर्छ यो विषयमा पनि हामीहरूले चर्चा गरिसकेका छौँ पहिला नै। तपाईँहरूलाई मैले नोट नै लेखाइदिएको छु। अप्रुभल अफ न्यू प्रोडक्ट अर ब्रान्डको बारेमा पनि हामीले डिस्कसन गरिसकेका थियौँ। रिन्युअल अफ एक्साइज लाइसेन्स हरेक वर्ष रिन्यू गर्नुपर्छ। फिजिकल कन्ट्रोल सिस्टम र कसै फिजिकल कन्ट्रोल सिस्टम अन्तर्गतको गुड्समा डिल गर्नेले सेल्फ इस्युएन्स सिस्टममा डिल गर्नेले चाहिँ पर्दैन, लाइसेन्स रिन्यू गर्नु पर्दैन। एकपटक लाइसेन्स लिएपछि पुग्यो। एक्साइज लाइसेन्स मे बी रिन्युड फर 3 फिस्कल इयर्स। यो 3 लाई 5 बनाएको छ अहिले। पहिला 3 वर्षलाई थियो भने अहिले 5 वर्षलाई एकैचोटि गर्न मिल्छ। बाई पेइङ एप्लिकेबल लाइसेन्स रिन्युअल फी फर सच 5 फिस्कल इयर्स एट अ टाइम। अब 2 मार्क्सको क्वेसन छ। Excise registration once taken shall not be renewed every year is the statement shall not be renewed every year is the statement correct भनेको छ। तपाईले रिन्युअलसँग रिलेटेड सबै प्रोभिजन लेख्नु पर्यो। रिन्युअलसँग रिलेटेड सबै प्रोभिजन लेखिसकेपछि त्यो एन्सर तपाईहरुले गर्न सक्नुहुन्छ। भनेको मतलब तपाईहरुले एन्सर के लेख्नु पर्यो भन्दा सेल्फ इस्युएन्स सिस्टम वालाले चाहिँ रिन्यू गर्नु पर्दैन, अदर देन टोब्याको रिलेटेड गुड्समा डिल गर्नेले नभए अरु सबैले चाहिँ हरेक वर्ष के गर्नुपर्छ भन्दा लाइसेन्स रिन्यू गर्नुपर्छ। तर एकै पटकमा 5 वर्षको लागि पनि लाइसेन्स रिन्यू गर्न पाउने प्रोभिजन चाहिँ छ भनेर तपाईहरुले भन्नु पर्यो। डेडलाइन टु रिन्यू लाइसेन्स श्रावण एन्ड अफ सच फिस्कल इयर। लाइसेन्स फी तिरे पुग्यो। भदौदेखि कार्तिक हो भने लाइसेन्स फी रिन्युअल लाइसेन्स रिन्युअल फी प्लस 50% अफ सच रिन्युअल फी। मङ्सिर पुस माघ भित्र हो भने 100%। त्यसपछिको पिरियडमा प्रोभिजन छैन भन्ने कुरा आयो। म्यानुफ्याक्चरर र इम्पोर्टरको बाहेक अरूको केसमा यसरी प्रोभिजन छ। यो हामीहरूले पहिला पनि डिस्कसन गरिसकेका हौँ। र लाइसेन्स रिन्युअल भएन भने अटोमेटिकली क्यान्सल हुन्छ लाइसेन्स। प्रोसेस टु रिन्यू लाइसेन्स एक्साइज ड्यू हुन भएन, एप्लिकेसन दिनु पर्यो, लाइसेन्स फी तिर्नु पर्यो, त्यसपछि लाइसेन्स रिन्यू हुन्छ। अब तपाईले हेर्नुभयो भने लिक्वर डिस्ट्रिब्युसन अफ लिक्वर, त्यसपछि लिक्वर सेलर्स फर इम्पोर्टर्स एन्ड एक्सपोर्टर्स अफ लिक्वर, अनइम्पोर्ट पर्चेस सेल एन्ड प्रोडक्सन अफ अदर गुड्स, फरेन सिगरेट सिगार, लाइसेन्स फी। त्यसपछि आएर टोब्याको प्रोडक्ट्स, होलसेलर अफ पान मसला, सिगरेट खैनी, जर्दा, नास, सुर्ती एन्ड टोब्याको प्रोडक्ट्स, पान मसला फर इन्डस्ट्रिज अन्डर भर्टिकल रोलर, 10 हर्स पावर के यो डिटेलहरु छ। यो बाहेक अरु सबैलाई चाहिँ कति हो भन्ने कुरा पनि आछ। दीपज्योति ब्रिक इन फ्याक्ट्री, ब्रिकको एकदमै धेरै छ हैन। म एकचोटी ब्रिकको चाहिँ फर्दर स्टडी गरेर तपाईहरुलाई भन्छु। An international chain hotel wants to establish a star hotel in Nepal in the tourism year 2011. You are appointed as a local tax consultant and want the following tax advice from you. Whether the international chain hotel requires license to establish a hotel in Nepal and what is the license fee for a star hotel भनेको छ। तपाईले हेर्नुभयो भने स्टार होटललाई लाइसेन्स चाहिने होइन। स्टार होटलबाट रक्सी र चुरोट बेच्नको लागि लक्सीको सेल एन्ड डिस्ट्रिब्युसनको लागि लाइसेन्स चाहिन्छ। त्यसको लागि यो हो भनेर तपाईले लेख्नु पर्यो। अर्को भनेको चाहिँ whether license is required to be renewed every year and what is the additional fee if the renewal fee is not paid on time as per excise act भनिसकेपछि लाइसेन्स हरेक वर्ष रिन्यू हुनुपर्छ। टाइममा तिरेन भने के हुन्छ माथि लिस्ट छँदैछ, त्यो रिन्युअलको प्रोभिजन तपाईहरुले लेख्नु पर्यो। मिस्टर गुरुङ नन रेसिडेन्ट अफ नेपाल वान्ट्स टु इस्टाब्लिश अ बिग फ्याक्ट्री इन पोखरा। ब्रिकको मैले पछि डिस्कसन गर्छु भनिसकेँ। धेरै क्वेसन चाहिँ ब्रिकको छ है। होल्डिङ अफ लाइसेन्स पनि हामीले डिस्कसन गरिसकेका हौँ। यसमा पास्ट क्वेसन के छ भनेर हेरौँ। लाइसेन्स होल्ड गर्ने कुरामा पनि पास्ट क्वेसन छ। ब्रिक इन्डस्ट्रीको कुरा छ र स्टेट द प्रोभिजन रिलेटेड टु सस्पेन्सन अफ एन एक्साइज लाइसेन्स अन्डर सेक्सन 9 को अफ एक्साइज ड्युटी भनेको छ। सस्पेन्सन चाहिँ यसपछि सुरु हुन्छ। क्यान्सलेसन अफ एक्साइज लाइसेन्स, यसमा पनि प्रोसेस छ।
Queen Fisher Brewery Industries Limited, a multinational company having a manufacturing unit at Bharatpur, Chittagong, manufacturing Queen Fisher brand beer. The management of the company announced a scheme that the customer will get shares at rupees 10 to 10,000 as printed in the tin cap of the bottle. Accordingly, the company makes the scheme to public via Kantipur Daily. On the next day, the department has issued a focus notice to the company citing why license is not cancelled. Is the notice of the department is correct? Will your answer be different if the company made the scheme to the public via hoarding board at Tripureshwar instead of Kantipur Daily? भनेर क्वेसन आछ। मेन कुरा चाहिँ के हो भन्दा यो जुन स्क्रैच कुपन छ रक्सीको स्क्रैच कुपन दिन पाइँदैन, कस्टमरलाई गिफ्ट र के भन्छ अरे क्याश डिस्काउन्टको अप्सन हुँदैन। भनिसकेपछि यो यदि त्यस्तो अप्सन लिएर आएर कसैले त्यस्तो प्रमोसन स्किम ल्याउँछ भने लाइसेन्स क्यान्सल हुन सक्छ भनेर भनेको छ। त्यसकारणले गर्दा कम्पनीको भ्यालिड छ। होर्डिङ बोर्डमै राखे पनि हो, कान्तिपुर डेलीमै गरे पनि कुरा एउटै हो। यो क्यान्सलेसन अफ लाइसेन्ससँग रिलेटेड भन्दा पनि सेल र डिस्ट्रिब्युसनसँग रिलेटेड छ। आई एम मार्किङ दिस। क्वेसन रिलेटेड टु सेल एन्ड क्वेसन रिलेटेड टु गिफ्ट एन्ड क्याश डिस्काउन्ट। हामीले अस्ति कुरा गरिसकेका छौँ है गिफ्ट र क्याश डिस्काउन्टको केसमा। तपाईले प्रोभिजन लेखेर एन्सर लेख्नुपर्छ है। Major Cements Private Limited is a company producing cement. Answer following queries placed to you by its management. Is it necessary to take license under Excise Act? Cement मा एक्साइज ड्युटी लाग्छ, लाइसेन्स लिन जरुरी छ कि छैन भन्दा लाइसेन्स लिन चाहिँ जरुरी छ। रिन्यू गर्न जरुरी छ कि छैन भन्दा सेल्फ इस्युएन्स सिस्टम अन्तर्गतका जति पनि के भन्छ रे लाइसेन्सी छन् अदर देन प्रोड्युसिङ चुरोट रक्सीहरू चुरोट मतलब टोब्याको रिलेटेड प्रोडक्ट्स, उनीहरूले चाहिँ लाइसेन्स रिन्यू गर्न जरुरी छैन। It has no production or any other excisable transaction for the month of Ashwin. Accounted is of the favor that no excise return needs to be submitted for the month of Ashwin. What are the requirements and implication as per Excise Act? भनेको छ एकछिन पछि तल आउँछ यो रिटर्नको बारेमा चाहिँ यही एन्सर आयो। रिटर्न एक्साइज पेएबल भए पनि नभए पनि एक्साइज सँग रिलेटेड जिरो ट्रान्ज्याक्सन भए पनि रिटर्न चाहिँ बुझाउनै पर्छ। रिटर्न बुझाएन भने पर डे एक्साइज ड्युटीको 0.05% or rupees 1000 whichever is higher चाहिँ पे गर्नुपर्छ। What shall be the fine imposed if the renewal is done on 1st भाद्र भनेको छ। अब अहिले चाहिँ यो क्वेसन इरिलेभेन्ट भयो बिकज देयर इज नो निड फर रिन्युअल। सुनिरहनु भएको छ है? What shall be the fine amount imposed if the renewal is done on 1st भाद्र भनेको छ। यो केसमा अहिले इरिलेभेन्ट भयो। अब अर्को क्वेसन छ रियल माझा, लगभग ठ्याक्कै यही हो क्वेसन, अलिकति फरक मात्रै आयो। फ्रुट जुस उत्पादन गर्छ, सेल्फ इस्युएन्स सिस्टम नै भयो यो पनि। भनेपछि अब क्वेसन माथिकै हो ठ्याक्कै, कति पनि फरक छैन। डिसेम्बर 2015 मा सिमेन्ट बनेर आएको थियो, डिसेम्बर 2014 मा त्यो रियल माझा प्राइभेट लिमिटेड फ्रुट जुस बनेर आएको थियो। क्वेसन एउटै हो, नाम मात्रै फरक हो। मिस्टर गोपाल इज डिलिङ इन मार्बल स्टोन्स, इम्पोर्टेड 50 lakhs worth of marble stones during 67-68. He also processed the local marble by obtaining license from mines in department. Production of marble slabs and other products was about rupees 10 lakhs from local marble during the year. Examine his liability to register under excise duty acts and rules, to raise the bill for sale with excise duty, procedure for paying excise duty भनेको छ। एक्साइज ड्युटी लाग्छ, नलाग्ने भए यो क्वेसन सोध्दैन थियो भनेपछि तपाईले लाग्छ कि लाग्दैन धेरै दिमाग नलगाउनुस्। अब दर्ता हुनुपर्छ कि पर्दैन भन्दा एक्साइज लाइसेन्स लिनुपर्छ कि पर्दैन भन्दा लिनुपर्छ। सेल्स बिल काट्नुपर्छ कि पर्दैन एक्साइज ड्युटी अनुसार भने काट्नुपर्छ। र एक्साइज ड्युटी पे गर्ने प्रोसिजर भनेको के हो भन्दा चाहिँ सेल्फ इस्युएन्स सिस्टम अन्तर्गत जो व्यक्तिले चाहिँ उत्पादन गरेको हो उसैले बिल काटिसकेपछि अर्को महिनाको 25 गते भित्र लगेर चाहिँ बुझाउनुपर्छ। ड्यु डेटको कुरा एकछिन पछि आउँछ। व्हाट आर द कन्डिसन्स फर क्यान्सलेसन अफ एक्साइज लाइसेन्स भनेको छ अर्को क्वेसन। यो अहिलेसम्म आएको क्वेसन हो है। अर्को छ व्हाट आर द फंक्सन एन्ड ड्युटिज अफ लाइसेन्सी। Licensee producing excise attractive goods, licensee delivering excise attractive services, licensee importing excise attractive goods भनेको छ। र तपाईले हेर्नुभयो भने यो पास्ट क्वेसन 10 मार्क्समा क्वेसन आएको छ जुन 2012 मा सीए फाइनललाई क्याप 3 भएपछि चाहिँ क्वेसन आएको छैन। लिस्ट आउट द फंक्सन एन्ड ड्युटिज अफ लाइसेन्स होल्डर्स क्यारिङ द ट्रान्ज्याक्सन अफ एक्साइजेबल गुड्स भनेको छ। कारोबार माथिको आयो है। के छ टु फाइल द रिटर्न्स एन्ड डिटेल्स रिक्वायर्ड टु बी फाइल्ड एज पर दिस रुल्स as per excise regulations,
excise regulations in the format prescribed by the department to the excise officer after removal of goods in case of goods and after issuance of invoice in case of services within 25 days of next month of the month of removal or issuance of invoice, to maintain records of the goods produced and sold and distributed in the daily register and show the register to the excise officer to the or to the employee deputed by such officer in the course of inspection, to get sample of goods produced certified by the excise officer or the employee deputed by such officer and send it to office. यो चाहिँ अब तपाईहरुले घोक्नु नै पर्ने कुरा हो, यसमा बुझाउनु पर्ने कुरा मलाई केही पनि लाग्दैन, पास्ट क्वेशन छ, तपाईहरुले घोक्नु पर्छ। र यो क्वेशन आएको छ 10 मार्क्स भनेपछि तपाईले यदि सबै लेखेपछि कतिवटा पोइन्ट छ भन्दा 3 4 4 8 3 11 वटा पोइन्ट लेखेपछि 5 4 9 3 12 वटा पोइन्ट लेखेपछि 10 मार्क्स आउने रहेछ यसमा फंक्शन्स एन्ड ड्युटी को केसमा। भनेपछि हामीले पहिले कुरा गरिसकेका थियौं, पहिले कुरा गरिसकेको कुरामा चाहिँ के गर्यौं भने डिस्कसन सकायौं। अब हाम्रो के आउँछ भन्दा बैंक ग्यारेन्टी र क्याश डिपोजिट फ्यासिलिटी जुन हामीले भीएटी मा पनि पढ्नु पर्छ, एक्साइज कस्टम्समा पनि हामीले कुरा गर्यौं। बैंक ग्यारेन्टी राखेर लाग्ने कस्टम्स बराबरको बैंक ग्यारेन्टी राख्ने वा क्याश डिपोजिट राख्ने, सामान छुटाएर नेपालमा ल्याउने र त्यो सामान भोलि एक्सपोर्ट गरिसकेपछि बैंक ग्यारेन्टी रिलिज हुने जुन प्रोभिजन थियो त्यो प्रोभिजन एक्साइजमा पनि छ, भ्याटमा पनि छ तपाईले हेर्नुभयो भने। र रमाइलो कुरा चाहिँ के हो भन्दा अक्सिलरी र मेटेरियल र प्याकिङ मेटेरियल्स नट प्रोड्युस्ड इन नेपाल कस्टम्समा चाहिँ कस्टम्स ड्युटी बराबरको चाहिँ हामीहरुले त्यसमा लाग्ने कस्टम्स ड्युटी बराबरको चाहिँ हामीहरुले इम्पोर्ट गर्दाखेरि बैंक ग्यारेन्टी फ्यासिलिटी दिन सक्छौं भने इन विथ रेस्पेक्ट टु एकछिन है यो केसमा त छैन रहेछ त्यो। बैंक ग्यारेन्टी बोन्डेड वेयरहाउसले मात्रै पाउने छ, एक्साइजमा अरूले पाउँदैनन् है। Import of goods by bonded warehouse. The bonded warehouse may import excise attractive goods to be sold from it under cash deposit or bank guarantee facility. Amount of bank guarantee, excise duty applicable on such imported goods. Process to release cash deposit or bank guarantee चाहिँ के हो भन्दा the cash deposit or bank guarantee shall be released as per the procedures prescribed by Inland Revenue Department. र Inland Revenue Department ले तोकेको प्रोसेस चाहिँ के हो भन्दा bonded warehouse shall file details pursuant to schedule 30 ख with the concerned tax office for the release of bank guarantee. The tax officer shall examine the Pragyaman Patra related to import, the details of goods sold as per recommendation of Ministry of Foreign Affairs, ticket received, details of consumption and inventory. In case all the goods are not sold within 11 months of import or the release process is not initiated within 11 months of import, the customs office may release the guarantee after obtaining the excise duty in respect of leftover imported items. भनेपछि 11 महिना भित्र बिक्री गरिसकेको हुनु पर्यो। त्यति गरेन भने लेफ्ट ओभर आइटम्स जति छ त्यसको चाहिँ एक्साइज ड्युटी लिएर रिलिज गरिदिन्छ भन्ने कुरा भयो। र अर्को प्रोभिजन रिइम्पोर्ट अफ एक्सपोर्टेड गुड्स, नेपाल भन्दा बाहिर लगिसकेको गुड्सहरु र वा भन्सारको प्रक्रिया पूरा भइसकेका गुड्सहरु रिजेक्सन बाइ कन्सर्न पार्टी वा सम अदर रिजनले गर्दा रिइम्पोर्ट भयो भने र त्यस्ता गुड्सहरु 3 महिना भित्र फेरि एक्सपोर्ट हुन्छ भने रिटर्न भएको 3 महिना भित्र चाहिँ एक्सपोर्ट गरेर सकिन्छ भने द इम्पोर्ट अफ गुड्स म्यानुफ्याक्चर्ड अर प्रिपेयर्ड इन नेपाल दैट इज एक्सपोर्टेड इज अलाउड बाइ obtaining cash deposit equal to applicable excise duty applicable on it. भनेको मतलब रिइम्पोर्ट गर्ने बेलामा त्यो इम्पोर्टमा लाग्ने एक्साइज ड्युटी जति छ त्यसको चाहिँ क्याश डिपोजिट लिएर के गर्न सक्छ भन्दा भन्सार कार्यालयले रिइम्पोर्टलाई चाहिँ स्वीकृति दिन सक्छ र 3 महिना भित्रमा रिएक्सपोर्ट भइसकेपछि त्यस्तो डिपोजिट चाहिँ रिफन्ड हुन्छ। तपाईले हेर्नुभयो भने 5 मार्क्समा क्वेशन छ डिसेम्बर 2012 सीए फाइनल goods manufactured or produced in Nepal which were earlier exported and thereafter imported into Nepal will be treated at par with the other goods imported into Nepal. Is the preposition correct or any concession is provided on such import? Discuss briefly भन्छ छ। अब यो तीनटै ल अनुसार लेख्न मिल्छ है यसमा चाहिँ तपाईले हेर्नुभयो भने यसमा तपाईले यसमा भ्याट ल अनुसार पनि लेख्न सक्नुहुन्छ आन्सर, एक्साइज ल र कस्टम्स ल अनुसार पनि लेख्न मिल्छ। तीनटै लमा यो प्रोभिजन छ र 3 महिनाकै प्रोभिजन छ।
केही छ? केही छ? सुनिरहनु भएको छ? अहिलेसम्म छ केही क्वेसन छ? Bank guarantee can be given at the time of import for excisable goods against customs duty payable at custom point for the importer who exports its 80% production comment भनेर क्वेसन आछ। मैले त्यस्तो प्रोभिजन भेट्टाइन। सुनिरहनु भएको छ? हेलो, क्वेसन त बोल्दै हुने हो। तिमीलाई सुनिया छ? सुनिन्छ। ओके, थ्याङ्क यू। एकछिन है। ह्याङ भएछ कि? ओके, ठिक छ। एकछिन स्टप सेयर गर्छु अनि फेरि सेयर गर्छु है। सेयर गर्नुपर्ने कुरा एउटा थियो, सेयर अर्को भयो। यो पनि सकियो। कुन भ्यालुमा एक्साइज ड्युटी लगाउने त? अब कुन भ्यालुमा कसले एक्साइज तिर्ने, कसले एक्साइज उठाउने भन्ने कुरा हामीले डिस्कसन गऱ्यौँ। अब कुन भ्यालुमा एक्साइज ड्युटी लगाउने त? 2008 डिसेम्बरमा सिए फाइनललाई क्वेसन आएको थियो, हाउ प्राइस इज डिटर्मिनेसन अफ एक्साइज एट्र्याक्टिभ गुड्स एन्ड सर्भिस भनेर छ। हाउ प्राइस इज डिटर्माइन्ड फर एक्साइज एट्र्याक्टिभ होला यो अब आइक्यानको क्वेसन आइक्यानले नै जानुन् होइन। दुईटा छ हामी यसले कुरा गर्नुपर्ने। इन्डाइरेक्ट ट्याक्समा एउटा एड भेलोरम ट्याक्सेसन भन्ने हुन्छ, पहिला पनि मैले डिस्कसन गरिसकेँ होला। एउटा एड भेलोरम ट्याक्सेसन भन्ने हुन्छ र अर्को स्पेसिफिक रेट भन्ने हुन्छ। स्पेसिफिक रेट भनेको जस्तो सिमेन्टको केसमा 180 पर मेट्रिक टन होला, पर एमटी एक्साइज ड्युटी होला। भनेपछि अब सिमेन्टमा एक्साइज ड्युटी कसरी लगाउने त?
सर आवाज आइरहेको छैन। ए म म्युट बारे छु है, अब आयो? आयो सर आयो। ल ओके, मलाई नै म्युट गर्दैछ यार यसले। ठिक छ, दुईटा रेट हुन्छ, एउटा स्पेसिफिक रेट भन्ने हुन्छ। स्पेसिफिक रेट भनेको जस्तो सिमेन्टको केसमा 180 पर मेट्रिक टन एक्साइज ड्युटी लाग्ने भनेर लेखा छ। भनेको मतलब अब कति सिमेन्ट उत्पादन भयो त भन्दा 2000 किलो सिमेन्ट 2 मेट्रिक टन सिमेन्ट उत्पादन भयो भने 360 रुपियाँ चाहिँ के गर्नु पर्यो, एक्साइज ड्युटी तिर्नु पर्यो। सिम्पल हिसाब छ। 1000 मेट्रिक टन सिमेन्ट उत्पादन भयो भने 1,80,000 रुपियाँ एक्साइज ड्युटी तिर्नु पर्यो। त्यो स्पेसिफिक रेट भयो। एड भ्यालुरम भनेको चाहिँ पर्सेन्टेज अफ भ्यालु। ठिक छ, स्पेसिफिक रेट लाग्यो भने ड्युटी सेल बी लेभाइड बाई मल्टिप्लाइङ द क्वान्टिटी बाई द रेट फिक्स पर युनिट अफ सच क्वान्टिटी हो भने एड भ्यालुरम भनेको चाहिँ पर्सेन्टेज भ्यालु हो। पर्सेन्टेज भ्यालुको केसमा भ्यालुएसन कसरी गर्ने त भन्दा गुड्सको केसमा दुईटा केस, फ्याक्ट्री प्राइसको बेसमा अनलेस द एक्साइज ड्युटी सेल बी लेभाइड अन फ्याक्ट्री प्राइस। कुन भ्यालुमा? फ्याक्ट्री प्राइसको भ्यालुमा सेल बी लेभाइड अन फ्याक्ट्री प्राइस अनलेस दुईटा कुरा छ, अनलेस IRD has determined any price on the basis of cost of production or any other basis, or IRD has redetermined price or determined additional price pursuant to section 7 subsection 4. IRD ले cost of production वा अन्य कुनै बेसिसको आधारमा प्राइस डिटरमाइन गरेछ भने IRD ले तोकेको प्राइसमा नै एक्साइज ड्युटी लेभाइ गर्नु पर्यो हैन। हामीले भनेको फ्याक्ट्री प्राइस उलाई चित्त बुझेन र उले प्राइस रिडिटर्मिनेसन गर्यो भने वा एडिसनल प्राइस डिटरमाइन गर्यो भने त्यो एडिसनल प्राइसमा के गर्नु पर्यो, एक्साइज ड्युटी क्याल्कुलेट गर्नु पर्यो, नभए चाहिँ फ्याक्ट्री प्राइसमा हो। फ्याक्ट्री प्राइस भनेको मैले यो भन्दा अगाडि पनि तपाईहरुलाई निवेदन गरिसकेको छु, cost of manufacturing goods plus the profit of the enterprises without adding excise duty or any other taxes, that is cost of production plus profit। र यो दुई चार चोटी क्वेशन आछ, राइट सर्ट नोट्स अन फ्याक्ट्री प्राइस भनेर डिसेम्बर 2015 मा 2.5 मार्क्स, जुन 2012 मा 5 मार्क्स सीए फाइनललाई। सर्भिसको केसमा के गर्ने भन्दा अन द बेसिस अफ इनभोइस, माथि चाहिँ फ्याक्ट्री प्राइस गुड्सको केसमा, म्यानुफ्याक्चर्ड गुड्सको केसमा चाहिँ अन द बेसिस अफ फ्याक्ट्री प्राइस, सर्भिसको केसमा चाहिँ अन द बेसिस अफ इनभोइस इस्यु एट द टाइम्स अफ सेल्स अफ सर्भिस अनलेस IRD has determined any price on the basis of cost of production or any other basis, or IRD has redetermined price or determined additional price pursuant to section 7 subsection 4। भनेको मतलब अब सर्भिसको केसमा चाहिँ के भन्दा अन द बेसिस अफ इनभोइस हुने भयो भने गुड्सको केसमा अन द बेसिस अफ फ्याक्ट्री प्राइस हुने भयो। फ्याक्ट्री प्राइसको डेफिनेसन तपाईहरुले बुझ्नु पर्यो, मेमोराइज गर्नु पर्यो। डिस्कनेक्ट भयो सर, मैले सुनिरहेको छु है। हेलो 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 रचना के सुन्या छ? अघि कहाँ थियौँ हामी? सुलभ कहाँनिर गएर तिमीले डिस्कनेक्ट भयो भनेर बोलिरहेको थियौ नि? सर आवाज रोकी रोकी आइरहेको थियो, मैले यादै गरिनँ। त्यो सेक्सन 7 भनेदेखि हो कि स्पेसिफिक रेट भन्ने बुझियो? सबैजनालाई सोधे है मैले। त्यो भ्यालुएसन सर्भिस फीबाट हो सर। स्पेसिफिक रेट भन्ने बुझियो नि हैन? ओके, एड भ्यालुरम भनेपछि चाहिँ भ्यालुएसन अफ गुड्स अन द बेसिस अफ फ्याक्ट्री प्राइस। तर फ्याक्ट्री प्राइसलाई ओभरराइडिङ गर्ने दुईटा प्रोभिजन छ। एउटा IRD ले के गर्न सक्छ भन्दा कस्ट अफ प्रोडक्सन वा अन्य कुनै बेसिसमा यो चाहिँ एक्साइजको बेस भ्यालु हुन्छ है, एक्साइज क्याल्कुलेसन गर्नलाई यो भ्यालु हुन्छ है भनेर तोकेर भनिदिन सक्छ। यदि त्यसरी IRD ले तोकिरहेछ भने त्यही भ्यालुमा तपाईहरुले एक्साइज ड्युटी क्याल्कुलेट गर्नु पर्यो हैन। हामीले डिटरमाइन गरेको फ्याक्ट्री प्राइसलाई चित्त नबुझाएर IRD ले के गर्न सक्छ भन्दा दे क्यान रिडिटरमाइन प्राइस अर डिटरमाइन एडिसनल प्राइस सेक्सन 7 को सबसेक्सन 4 अनुसार। त्यस्तो अवस्थामा पनि के गर्नु पर्यो भन्दा फ्याक्ट्री प्राइस होइन, त्यो रिडिटरमाइन प्राइस हैन। इफ IRD ले प्राइस रिडिटरमाइन गरेको केसमा वा एडिसनल प्राइस डिटरमाइन गरेको केसमा एक्साइज ड्युटी सेल बी इक्वल टु रिडिटरमाइन्ड प्राइस multiplied by rate, or additional price
मल्टिप्लाइड बाई रेट। नभए अर्को भनेको के हो भन्दा आइआरडीले प्राइस रिडिटर्माइन गरेको छैन, तर आइआरडीले प्राइस डिटर्माइन गरेको छ पहिले। हेर्नुहोस् है त, क्लस्टर प्रोडक्सनमा भनेपछि आइआरडीले डिटर्माइन गरेको केसमा आइआरडीले डिटर्माइन गरेको प्राइस मल्टिप्लाइड बाई रेट। यो तीनवटै भएन भने, इफ दिस इज नट द केस, दिस इज नट द केस एन्ड दिस इज नट द केस, यो केसमा एक्साइज ड्युटी इक्वल्स टु फ्याक्ट्री प्राइस। तपाईले फ्याक्ट्री प्राइस डिटर्माइन गर्नु पर्यो, मल्टिप्लाइड बाई रेट गर्नु पर्यो। फ्याक्ट्री प्राइस भनेको चाहिँ के हो भन्दा कस्ट अफ प्रोडक्सन प्लस प्रॉफिट अफ द एन्टरप्राइजेस। फ्याक्ट्री प्राइस भनेको चाहिँ के हो भन्दा फ्याक्ट्रीबाट सामान बिक्रीको लागि निकाल्दाखेरि जुन मूल्य निर्धारण हुन्छ त्यो मूल्य चाहिँ फ्याक्ट्री प्राइस हो। र यो पास्ट क्वेशन छ आइक्यानको है। यसमा सर्भिसको भ्यालुएसन इनभोइसको भ्यालुमा, इनभोइस मल्टिप्लाइड बाई रेट हो, प्राइस इन इनभोइस मल्टिप्लाइड बाई रेट। तर आइआरडीले प्राइस डिटर्माइन गरेको केसमा आइआरडीले डिटर्माइन गरेको प्राइस मल्टिप्लाइड बाई रेट। आइआरडीले प्राइस रिडिटर्माइन गरेको केसमा आइआरडीले रिडिटर्माइन गरेको प्राइस रिडिटर्माइन प्राइस मल्टिप्लाइड बाई रेट। एडिसनल प्राइस डिटर्माइन गरेको केसमा एडिसनल प्राइस मल्टिप्लाइड बाई रेट। तर नर्मली चाहिँ इनभोइस प्राइस मल्टिप्लाइड बाई रेट। इम्पोर्ट अफ गुड्सको केसमा डोमेस्टिक प्रोडक्सन अफ गुड्स र सर्भिस सकियो। अब इम्पोर्ट अफ गुड्सको केसमा हेरौँ। इम्पोर्ट अफ गुड्सको केसमा कस्टम्स भ्यालुएसन, हामीले यो कस्टम्समा पढिसकेका छौँ है, प्लस कस्टम्स ड्युटी भ्यालुएसन फर एक्साइज पर्पस मल्टिप्लाइड बाई एक्साइज रेट। कस्टम्स को केसमा के भन्दा द एक्साइज ड्युटी शैल बी लेvied on the price determined after adding the custom duty on such goods to the price determined for the purpose of levying custom duty on them, which means valuation for excise purpose shall be determined on the value determined for custom purpose as per section 13 of Customs Act 2064 plus the applicable custom duty on such goods. Mathematically हेरौँ। Mathematically valuation for customs purpose, valuation for customs purpose add customs duty। यसलाई भ्यालुएसन पनि भन्दिनँ म, ट्रान्ज्याक्सन भ्यालु भन्छु यसमा। ट्रान्ज्याक्सन भ्यालु for customs purpose plus customs duty equals to excise base price to levy excise duty। अब जुन 2018 मा आएको क्वेशन छ, रोयल स्टाग डिस्टिलरी has been manufacturing 65 UP alcohol using molasses as prime raw material. The input-output ratio is 20 liter per quintal of molasses. During the month of Bhadra 2074, purchased 200 quintal molasses. Excise duty per quintal 50 sir. The excise duty applicable on 65 UP molasses is 90 per liter. It is assumed that all the production has been sold. Out of which 70% is sold to duty-free shop under recommendation from Inland Revenue Department. Calculate the excise duty payable for the month भनेको छ। प्रोडक्सन अफ अल्कोहल 20 लिटर इन्टु 200 क्विन्टल 4000 लिटर। इनपुट एक्साइज 90 लिटरको दरले 3,60,000। इनपुट एक्साइज क्रेडिट पर क्विन्टलको 50 रुपियाँ थियो भनेपछि 200 क्विन्टलको 10,000 रुपियाँ भयो। ड्युटी पेएबल इज 3,50,000। रिफर पेज नम्बर XX फर एक्साइज इनपुट क्रेडिट, त्यो हामीले पढ्नै बाँकी छ, एकछिनपछि डिस्कसन गरौँला। यसरी हामीले हिसाब गर्न सक्यौँ। ब्रिकको बारेमा चाहिँ मैले पछि भन्छु भनेको छु तपाईहरुलाई। एभरेस्ट डिस्टिलरी produces high quality alcohol and sells in the local as well as foreign market. The major raw material for distillery is molasses and the input-output ratio is 20 liters per quintal of raw material. Purchase of raw material 510 quintals, 10 quintal loss due to fire. Uses of raw material for production 400 quintals.
भनेपछि अब तपाईले के गर्नु पर्यो भन्दा 400 क्विन्टलको 20 लिटरको दरले 8000 लिटर उत्पादन गरियो। त्यसपछि तपाईले के गर्नु पर्यो भन्दा रेट अफ एक्साइज ड्युटी 100 पर लिटर अर पर क्विन्टल एज एप्लिकेबल 100 पर लिटरको दरले एक्सपोर्ट गरेछ भनेपछि यसले 50% अफ प्रोडक्सन हेज बीन एक्सपोर्टेड भनेपछि एक्साइज ड्युटी इज नट एप्लिकेबल अन एक्सपोर्ट सेल्स। तर सबैमा नै के गर्न पाइन्छ भन्दा एक्साइज क्रेडिट क्लेम गर्न पाइन्छ भनेको मतलब एक्सपोर्ट सेल्स गरेकोमा 4 लाख रुपैयाँमा चाहिँ एक्साइज ड्युटी एप्लिकेबल भएन। ठीक छ। इनपुट एक्साइज क्रेडिट 51000 रुपैयाँ 510 मल्टिप्लाइड बाई 100 पर क्विन्टल। अर्को बोटल्स लेबल र कार्टुन्समा तिरेको एक्साइज ड्युटीमा क्रेडिट क्लेम गर्न पाइँदैन है। बोटल्स मतलब र मेटेरियल बाहेक अरूमा तिरेको क्लेम गर्न पाइँदैन। तपाईहरुले त्यति कुरा चाहिँ बुझ्नु होला। र लस्ट बाइ फायरको केसमा चाहिँ हामीले के एज्युम गर्यौं भन्दा इट इज अज्युम दैट इनपुट एक्साइज क्रेडिट इज क्लेम्ड एज पर द प्रोसिजर प्रेस्क्राइब बाइ आईआरडी। लस्ट बाइ फायरको केसमा यदि लस्ट बाइ फायरको केसमा आईआरडी ले इनपुट एक्साइज क्रेडिट दिएन भने त्यो बेलामा हाईएस्ट क्वालिटी अल्कोहल उत्पादन भएको मानेर भनेको मतलब कति भयो भन्दा 10 क्विन्टलबाट पर क्विन्टल 20 लिटर भनेपछि 2000 लिटर हैन 200 लिटर उत्पादन भएको मानेर तपाईले त्यसमा पनि एक्साइज ड्युटी कलेक्ट गर्नु पर्थ्यो। Binani Cement Manufacturing Industries Limited has following transaction regarding excise paid collected for the month of Kartik. Excise amount to be deposited. Due date for submission of excise return. एकछिन पछि कुरा हुन्छ। Late fine for late deposit of excise payable भनेको छ। Brick clean भनेर धेरै आयो र सबैको क्वेशनको आन्सर गरेछ र मोर अर लेस क्वेशन एउटै खालको छ है एक्साइजको यो हिसाब गर्ने बेलामा। ड्यू डेट टु पे एक्साइज ड्युटी सेल्फ एसेसमेन्टको केसमा ड्यू डेट कहिले हो भन्दा फिजिकल कन्ट्रोल सिस्टमको केसमा जुन दिनमा गुड्स रिमुभ गरिन्छ पहिला एक्साइज ड्युटी पे गर्ने अनि गुड्स रिमुभ गर्ने। सेल्फ रिमुभल सिस्टमको केसमा इन्भोइस इस्यु भएको मन्थको नेक्स्ट मन्थको 25 गते भित्र। इम्पोर्टेड गुड्सको केसमा भन्सारमा तिरेर सामान छुटाउने। इम्पोर्टेड सर्भिसको केसमा एज प्रेस्क्राइब बाइ द डिपार्टमेन्ट। यसमा नबुझ्नु पर्ने केही पनि छैन, मेमोराइज गर्नु होला। यदि ड्यू डेट भित्र एक्साइज ड्युटी तिरिएन भने delay fee at the rate of rupees 0.05% per day shall be charged on the amount of excise duty remaining due. Due amount मा 0.05% per day चाहिँ delay fee लाग्छ। त्यो बाहेक पेनल्टी चाहिँ कति लाग्छ भन्दा हामी पेनल्टी पछि कुरा गर्छौं। यही आउँछ 0.05% per day or rupees 1000। त्यो चाहिँ रिटर्न नबुझाएको है, whichever is higher। यो रिटर्न नबुझाएको है, सरी डिले फी हैन, मैले मिस्टेक कुरा गरेँ। एकछिन पछि कुरा आउँछ रिटर्न नबुझाएकोमा चाहिँ। एक्साइज ड्युटी टाइममा बुझाएन भने डिले फी लाग्छ 0.05% पर डे। यो क्वेशन यस्तो क्वेशन दुई चोटि आछ। डिसेम्बर 2017 जुलाई 2015 मा 5 मार्क्स 4 मार्क्सको क्वेशन छ र डिले फी क्याल्कुलेट गर्न भनेको छ। 0.05% पर डे को दरले हिसाब गर्ने 5 मार्क्स एकदम इजिली आयो के। एसेसमेन्ट बाइ ट्याक्स अफिसरको केसमा अर्को छ, अघि हामीले सेल्फ एसेसमेन्टको कुरा गरेका थियौं। इन केस अफ एसेसमेन्ट बाइ ट्याक्स अफिसर एक्साइज अफिसर 7 दिनको नोटिस रिसिभ गरेको 7 दिन भित्र फाइनल एसेसमेन्ट अर्डर इस्यु भएर नोटिस रिसिभ गरेको 7 दिन भित्र एक्साइज ड्युटी पे गरिसकेको हुनुपर्छ। तपाईहरुले बुझ्नुभयो होला। फाइनल एसेसमेन्ट अर्डर रिसिभ गरेको 7 डेज भित्र एक्साइज ड्युटी पे गर्नु पर्ने। अब जाउँ हामी इनपुट एक्साइज क्रेडिटमा। यसमा के छ नबुझेको? कहिले एक्साइज ड्युटी तिर्ने भन्ने बारेमा त नबुझेको केही छैन नि है, छ के? Input excise credit. The excise duty paid for raw materials consumed in the course of production of excise extracted goods may be deducted against the excise duty paid upon removal of such finished goods. ध्यान दिनु होला है। The excise duty while purchasing or importing raw materials by an industry may be deducted against excise duty paid while selling the final good.
दुईटा कुरा फिजिकल कन्ट्रोल सिस्टम एन्ड टोब्याको माथि अलिकति बिग्रेछ कन्ट्रोल सिस्टम एन्ड टोब्याको एन्सर माथि म सच्याउँछु है अन द बेसिस अफ कन्जम्सन अफ र मेटेरियल कन्जम्सन अफ र मेटेरियल भनेपछि र मेटेरियलमा तिरेको एक्साइज क्रेडिट त्यो बेलामा मात्रै पाइन्छ जुन बेलामा त्यो र मेटेरियल कन्ज्युम भएर उत्पादन हुन्छ भने सेल्फ इस्युएन्स सिस्टम अदर देन टोब्याको प्रोडक्ट्सको केसमा पर्चेस वा इम्पोर्ट र मेटेरियल इम्पोर्ट गर्दा वा पर्चेस गर्दा तिरिएको एक्साइज ड्युटी क्रेडिट क्लेम गर्न पाइन्छ देयर इज अ मिस्टेक मैले फेला पारेँ एउटा कहाँ थियो यो रक्सीवाला एभ्रिथिङ इज कन्ज्युम्ड अर्को चाहिँ कन्जम्सन कम भएको केस थियो यो केसमा हामीले के गरेका थियौँ 510 लिटरको कुरा गरेका थियौँ कन्जम्सन इज 410 लिटर्स इन्टु 100 41,000 भयो यति हुँदा 4,59,000 हुन्थ्यो किन भन्दा नोट अर्को पनि म लेखिदिइहाल्छु यसमा नोट चाहिँ के हो भन्दा द एक्साइज क्रेडिट in respect of goods regulated under physical control system is available only when the raw materials are consumed. Raw materials are consumed. तपाईहरुलाई फेरि मैले भन्नुपर्ने भयो यहाँनिर गएर के भन्नु पर्यो भन्दा अक्सिलरी र मेटेरियल वा प्याकिङ मेटेरियलमा तिरिएको एक्साइज अक्सिलरी र मेटेरियल एन्सिलरी नै भन्न सक्छ वा अरु के पनि भन्न सक्छ र मेटेरियल और प्याकिङ मेटेरियलमा तिरिएको मेटेरियलमा तिरिएको एक्साइज ड्युटी क्रेडिट क्लेम गर्न पाइँदैन फर्स्ट सेकेन्ड अल्कोहल र टोब्याको प्रोडक्टसँग रिलेटेड छ भने र मेटेरियल कन्ज्युम भएपछि मात्रै क्रेडिट क्लेम गर्न पाइन्छ थर्ड सेल्फ इस्युएन्स सिस्टम अदर देन टोब्याको छ भने चाहिँ पर्चेस र इम्पोर्टको बेलामा र मेटेरियलमा तिरिएको र मेटेरियल है अक्सिलरी र मेटेरियल र प्याकिङ मेटेरियल्स होइन र मेटेरियलमा तिरिएको एक्साइज ड्युटी क्रेडिटको रूपमा क्लेम गर्न पाइन्छ यदि कसैले एक्साइज क्रेडिट चाहिँ यो भन्दा बाहिर गएर क्लेम गर्छ भने the excise officer may impose fine equal to 10% of the amount of excise duty claimed as credit breaching the provision. अब कुन केसमा चाहिँ एक्साइज ड्युटी क्रेडिट क्लेम गर्न पाइँदैन भन्दा एक्साइज क्रेडिट क्लेम गर्न पाइँदैन भन्दा एक्साइज ड्युटी पेड अन यो मैले बिगारेँ है यहाँनिर एकछिन है आई विल जस्ट कन्फर्म excise duty paid on domestic purchase of
auxiliary raw materials and packing materials, excise duty paid on import of auxiliary raw materials and packing materials, and excise duty paid on raw materials and machinery parts having customs duty exemption. भन्सार महसुल छुट भएर इम्पोर्ट भएका र मेटेरियलमा तिरिएका एक्साइज ड्युटी पनि क्रेडिट क्लेम गर्न पाइँदैन। कस्टम्स ड्युटी एक्जम्पसन भएर आएका मेसिनरीमा तिरिएका एक्साइज ड्युटी पनि क्रेडिट क्लेम गर्न पाइँदैन। मेसिनरीमा तिरेको त पाइँदा नि पाइँदैन। अब कुरा के हो भन्दा तपाईले हामीले एउटा कुरा के बुझ्नुपर्छ भन्दा नेपाल सरकारले इनपुट आउटपुट रेशियो तोक्न सक्छ। फर एक्जाम्पल 1 क्विन्टल मोलासेसबाट 20 लिटर रेक्टिफाइड स्पिरिट उत्पादन हुन्छ भन्छ। एक्जाम्पल है यो रेक्टिफाइड स्पिरिट भने अब हामीले के गर्नु पर्यो भन्दा 200 लिटर मोलासेस ल्यायो भने 40 लिटर रेक्टिफाइड स्पिरिट चाहिँ उत्पादन हुनै पर्यो। अल्कोहलको उत्पादनमा 1% सम्मको लाई छुट दिन्छ, 1% सम्मको तलमाथिलाई छुट दिन्छ। त्यो भन्दा धेरै बिग्रियो भने चाहिँ त्यो व्यक्तिले उत्पादन गरेको हाईएस्ट क्वालिटी अल्कोहल उत्पादन गरे सरहमा नि प्रोडक्ट उत्पादन गरे सरहमा नि के गर्नुपर्छ भन्दा एक्साइज ड्युटी तिर्नुपर्छ। र मेटेरियलको प्रिजर्भेसनको लागि एडिक्वेट प्रोभिजन गर्नुपर्छ। त्यस्तो गर्दा गर्दै पनि र मेटेरियल प्रिजर्भ हुन सकेन भने बाइ एक्ट अफ गड र मेटेरियल प्रिजर्भ हुन सकेन भने त्यस्तो बेलामा चाहिँ अब आईआरडी ले तोकेको प्रक्रिया अन्तर्गत गएर त्यस्तो र मेटेरियल को माफी मिल्न पाइन्छ। भनेको मतलब नभए के भनिन्छ भन्दा र मेटेरियल यदि हामीले आईआरडी ले तोकेको प्रोसेसमा गएनौं भने र मेटेरियल कुहिएरै गयो बिग्रेरै गयो भने त्यस्तो अवस्थामा पनि आईआरडी थिंक्स दैट गभर्नमेन्ट थिंक्स दैट हाईएस्ट क्वालिटी अल्कोहल और सिगरेट हैज बीन प्रोड्यूस्ड भनेपछि इफ देयर इज लस ड्यू टू फायर थेफ्ट और एक्सिडेंट एक्सेट्रा एक्साइज ड्यूटी पेड फर गुड्स incurring loss due to fire, theft, accident, destructive incident or expiry of the date of utility of the goods may be deducted as prescribed by the department. त्यसको लागि के गर्नुपर्छ भन्दा the person shall file an excise returns before claiming excise credit on goods lost due to fire, theft, accident, destructive incident or expiry of the date of utility of such goods. In case of loss incurred by liquor industry, the claim cannot be intimated if the raw materials are not properly safeguarded pursuant to Rule 17 of Excise Regulation 2059. लिकर इन्डस्ट्रीको केसमा चाहिँ र मेटेरियलको प्रिजर्भेसनको लागि सेफगार्डको लागि प्रोपर प्रोभिजन गरिएको छैन भने र लस भयो भने त्यस्तो लसको क्लेम गर्न पाइँदैन। हाईएस्ट क्वालिटी अल्कोहल उत्पादन भए सर मानेर एक्साइज ड्युटी तिर्नुपर्छ। अब यसमा पनि दुईटा छ। इन्स्योरेन्स भएको गुड्सको केसमा के गर्ने भन्दा इन्स्योरेन्स भएको गुड्सको केसमा द इन्फर्मेसन अफ लस shall be intimated immediately with the excise officer through fastest means and the excise officer shall intimate IRD as soon as possible through fastest means. भनेको मतलब इन्स्योरेन्स भएको गुड्सको केसमा पनि यदि लस भयो भने के कारणले गर्दा लस भएको हो कति लस भएको हो एउटा प्रारम्भिक जानकारी चाहिँ एक्साइज अफिसरलाई दिनु पर्यो र एक्साइज अफिसरले आईआरडी लाई दिनु पर्यो। Where the goods that is lost due to fire, theft, accident, destructive incident or expiry of the date of the utility of the goods are insured, the licensee shall file a preliminary notice with the concerned IRO, TSO, LTO or MLTO at the time of lodging claim with the insurance company. दुईटा कुरा है यसमा। तपाईले इन्सिडेन्ट घटना साथ प्रारम्भिक सूचना दिनु पर्यो। एक यसपछि के गर्नु पर्यो भन्दा you will lodge claim with insurance company र यो इन्स्योरेन्स कम्पनीलाई गरेको क्लेमको पनि एउटा सीसी कपी कसलाई दिनु पर्यो आईआरओ, एमएलटीओ, एलटीओ, टीएसओ लाई दिनु पर्यो। तपाई जुन कर कार्यालयको परिधिमा हुनुहुन्छ त्यही कर कार्यालयलाई दिनु पर्यो। तेस्रो कुरा चाहिँ अब इन्स्योरेन्सले गर्छ जे गर्ने हो। An application shall be filed for the purpose of deduction of excise paid on lost goods within 30 days of obtaining insurance claim along with the following documents. Number 1, proof of the claim of quantity lost in front of insurance company, proof of loss certified by the insurer that discloses the quantity lost, and proof of honoring insurance claim. त्यसपछि फेरि अब ट्याक्स अफिसरले के गर्छ भन्दा द ट्याक्स अफिस shall further confirm and investigate on the matter of loss to the extent as certified by the insurer
and notify the licensee within 30 days of the application for the purpose of deduction of the duty. सक्यो। अब इन्स्योरेन्स भएको छैन भने के गर्ने? नबुझेको केही छ इन्स्योरेन्सको केसमा? If you have the question, please ask the question. Question छ? सुनिरहनु भएको छ? सर सुनिरहेको छैन क्वेसन? छैन। अब इन्स्योरेन्स छैन भने के गर्ने त भन्दा सबभन्दा पहिलो काम त त्यही हो, प्रारम्भिक सूचना त घटना घटनासाथ दिइहाल्नु पर्यो। पहिलो काम भनेको प्रारम्भिक सूचना घटना घटनासाथ। एक, यसपछि के गर्नु पर्यो भने पोइन्ट नम्बर 2, where the goods that is lost due to fire, theft, accident, destructive incident or expiry of the date of utility of goods are not insured, the licensee shall file an application along with the following documents to deduct duty paid on such lost goods within 30 days of the event, inter alia the quantity of loss, value of such lost goods and amount of claimed excise duty. भनेपछि तपाईले एउटा एप्लिकेसन दिनु पर्यो, यो दुईवटा घटना सहित है, यो दुईटा डकुमेन्ट सहित, र तपाईले के गर्नु पर्यो भन्दा त्यो सँगसँगै के पनि दिनु पर्यो भन्दा कति क्वान्टिटी लस भएको हो, त्यस्तो लस भएको क्वान्टिटीको भ्यालु कति हो, र त्यो भ्यालुमा एक्साइज ड्युटी तपाईले कति क्लेम गर्दै हुनुहुन्छ त्यो बारेमा पनि ट्याक्स अफिसलाई इन्फर्मेसन दिनु पर्यो। त्यसको लागि के गर्नु पर्यो भन्दा जुन ठाउँमा लस भएको हो त्यहाँको सरजमिन मुचुल्का, पुलिस रिपोर्ट र डिटेल्स अफ लस एलोङ विथ द डकुमेन्ट्स प्रुभिङ इट दिनु पर्यो। इन द इभेन्ट अफ एक्सपायरी अफ युजेज अफ टाइम अफ गुड्स, the details including the name of goods, name of manufacturer, production date, expiry date, quantity of goods and the amount involved पनि दिनु पर्यो। र यदि युजेस टाइम अफ गुड्स सकिएको कारणले गर्दा तपाईले एक्साइज ड्युटी इनपुट एक्साइज ड्युटी क्लेम गर्न चाहदै हुनुहुन्छ भने यु नीड टु शो द गुड्स एट द टाइम अफ इन्स्पेक्सन बाइ एक्साइज अफिसर। त्यसपछि के गर्छ भन्दा यो चिठी आइसकेपछि इन्भेस्टिगेसन कमिटी फर्म हुन्छ। इन्भेस्टिगेसन कमिटीमा को हुन्छन् भन्दा कार्यालयको प्रमुख वा कार्यालय प्रमुखले तोकेको सिनियर अफिसर, कार्यालयको प्रमुखले तोकेको अर्को अफिसर, जिल्ला प्रशासन कार्यालयको एकजना प्रतिनिधि वा जिल्ला कोष तथा लेखा नियन्त्रक कार्यालयको एकजना प्रतिनिधि, जिल्ला स्थित च्याम्बर अफ कमर्स अर अदर सब्जेक्टिभ विषयगत एसोसिएसनको प्रतिनिधि र एप्लिकेन्टको प्रतिनिधि भएको एउटा कमिटी बन्छ। त्यो कमिटीले एप्लिकेसन परेको 30 दिनभित्र के गर्छ, इन्भेस्टिगेसन गर्छ र आफ्नो फाइन्डिङ रिकमेन्ड गर्छ। त्यो फाइन्डिङ रिकमेन्ड भइसकेपछि त्यो रिकमेन्डेसनको 30 दिनभित्र चाहिँ त्यो पार्टिकुलर एप्लिकेन्टलाई के गरिन्छ भन्दा इन्टिमेट गरिन्छ क्लेमको बारेमा, र अन रिकमेन्डेसन अफ द कमिटी त्यो कन्सर्न ट्याक्स अफिसले चाहिँ 1 लाख रुपैयाँसम्मको एक्साइज ड्युटी डिडक्सनको लागि चाहिँ दिन सक्छ। 1 लाख भन्दा माथिको लागि चाहिँ उसले के गर्नुपर्छ, आइआरडीलाई चिठी लेख्नुपर्छ आफ्नो ठहर मुचुल्का सहित, र आइआरडीलाई चिठी लेखिसकेपछि आइआरडीले तोके अनुसार एप्लिकेन्टलाई चाहिँ के गर्नुपर्छ, एक्साइज ड्युटी डिडक्सनको लागि क्लेम दिन्छ। यो मेमोराइज गर्नुपर्ने कुरा छ, त्यो बाहेक अरु केही पनि छैन, प्रोसेस छ यसमा क्लियरली है। र क्वेशन आगे छ हेर्नुस्, धेरै जोडी आछ यो क्वेशन। स्टेट द प्रोसिजर फर डिडक्सन अफ एक्साइज ड्युटी अन ड्यामेज गुड्स, explain at what conditions excise duty paid can be allowed for set off from the excise duty collection on sales as per Excise Act. Due to fire at the factory, some excise attractive goods were destroyed and the industry immediately informed the incident to the department. At the time of assessment, the excise officer assessed excise duty on the destroyed goods and did not impose any penalty, stating that the company had informed the incident immediately to the department and had acted honestly. The company did not accept the views of tax officer. It is of the view that as the notice was immediately given to the department, no excise duty is payable by them on the destroyed goods. You are required to give your opinion. You need to comment that. भनेपछि तपाईहरुले एकदम सामान्य तरिकाले के बुझ्नुस् भने प्रक्रिया हेर्नुस् है। प्रक्रिया के छ, तत्कालै आईआरओ लाई सूचना दिनुपर्ने। आईआरओ लाई सूचना दिइसकेपछि तपाई इन्स्योरेन्स छ भने, इन्स्योरेन्स गरेको हो भने तपाईले के गर्नु पर्यो भन्दा इन्स्योरेन्समा क्लेम गर्ने बेलामा क्लेम लज गरेको जुन डकुमेन्ट छ त्यो डकुमेन्ट एउटा कपी आईआरडी लाई पनि आईआरओ लाई पनि दिनु पर्यो। त्यसपछि इन्स्योरेन्सले जब तपाईको क्लेमलाई अनर गर्छ, क्लेम अनर गरेको मितिले 30 दिन भित्र तपाईले आईआरडी मा निवेदन दिनु पर्यो।
यति बराबरको चाहिँ मलाई अनर गर्यो, दिज आर द डकुमेन्ट्स, त्यहाँ तोकेको डकुमेन्ट हो। त्यस कारणले गर्दा त्यो डकुमेन्टको बेसिसमा मैले चाहिँ एक्साइजमा तिरेको मतलब त्यो लस भएको गुड्समा तिरेको एक्साइज हुन्छ त्यो चाहिँ घटाउन पाऊँ वा फिर्ता पाऊँ भनेर तपाईँले निवेदन दिनु पर्यो। त्यो निवेदन दिइसकेपछि अलिअलि यताउता गफ हान्छ, हेर्छ, अनि त्यहाँ छ भने त्यसको आधारमा आइआरओले त्यसको 30 दिनभित्र के गर्छ भन्दा तपाईँलाई डिडक्सन क्लेम गर्न दिन्छ। भनेपछि आइआरओसँग दुईटा अप्सन छ, इदर गिभ द डिडक्सन क्लेम अर नट। डिडक्सन क्लेम गर्न दिँदैन भने त्यो बेलामा उसले गुड फेथमा काम गर्यो त्यस कारणले गर्दा जरिवाना लगाउन भन्न पाउँदैन। डिडक्सन क्लेम गर्न दियो भने जरिवाना लाग्ने कुरै भएन। अब इन्सुरेन्सै छैन भने नि प्रोसेस छ। सबभन्दा पहिला तपाईँले आगलागीको सूचना दिनु पर्यो। आगलागीको सूचना दिएर मात्रै भएन, तपाईँले आगलागी भएको मितिले 30 दिनभित्र के पनि गर्नु पर्यो भन्दा सम्बन्धित कार्यालयमा निवेदन दिनु पर्यो। मेरो यति बराबरको क्वान्टिटी लस हो, त्यो क्वान्टिटीमा यति बराबरको भ्यालु पनि लस भयो, त्यसमा यति बराबरको एक्साइज ड्युटी इन्भल्भ छ, त्यो पैसा मैले फिर्ता पाउनुपर्छ, त्यसको लागि मैले तपाईँलाई निवेदन दिएको छु भनेर। त्यसपछि अरू प्रक्रियाहरू हुन्छ। इन्भेस्टिगेसन कमिटी खडा हुन्छ। इन्भेस्टिगेसन कमिटीले एउटा रिकमेन्डेसन दिन्छ। त्यो रिकमेन्डेसनको आधारमा 1 लाख रुपियाँसम्म सम्बन्धित कर कार्यालयले र 1 लाख रुपियाँभन्दा माथि आइआरडीले के गर्छ, डिडक्सनको लागि आफ्नो निर्णय दिन्छ। ठिक छ। र त्यो 30 दिन पहिलो 30 दिनभित्र तपाईँले निवेदन दिनु पर्यो। तपाईँको निवेदन दिएको 30 दिनभित्र इन्भेस्टिगेसन कमिटीले डिसाइड गर्नु पर्यो र त्यसको त्यो इन्भेस्टिगेसन कमिटीले गरेको डिसिजन गरेको 30 दिनभित्र के गर्नु पर्यो, तपाईँले डिडक्सन पाउने कि नपाउने भन्ने कुरा चाहिँ तपाईँलाई आइआरडीले लिखित रूपमा लेखेर दिनु पर्यो। डिडक्सन गर्न दिने कि नदिने अधिकार आइआरडीको हो। डिडक्सन गर्न दिन्छ भने के गर्नु पर्यो भने, यदि डिडक्सन गर्न दिन्छ भने त्यस्तो अवस्थामा पेनाल्टी इम्पोज भएन। तर डिडक्सनै गर्न नदिएर गुड फेथमा काम गर्यो, त्यस कारणले गर्दा हैन, यहाँ क्वेसनमा छ नि अनेस्टली ह्याड एक्टेड अनेस्टली, त्यस कारणले गर्दा जरिवाना लगाउन भन्न पाइँदैन। र अर्को कुरा, आगलागीको प्रारम्भिक सूचना दिनु मात्रै एक्साइज लाइसेन्सीको कर्तव्य होइन। उसले आगलागीको प्रारम्भिक सूचना दिएको कारणले गर्दा चाहिँ उसले एक्साइजमा तिरेको क्रेडिट दाबी गर्न पाएँ भनेर भन्न पाउँदैन। उसले प्रारम्भिक सूचना दिएर मात्रै पुगेन, उसले त्यसपछि 30 दिनभित्र के गर्नु पर्यो, निवेदन पनि दिनु पर्यो भनेको डकुमेन्टहरू सहित। यो केसमा भनेको डकुमेन्टहरू सहित के गरेको छैन, निवेदनहरू दिएको छैन। त्यस कारणले गर्दा इन्टरनेट गए जस्तो छ हो। हेलो, आर यु लिसनिङ? हेलो हेलो। यस सर। ओके। त्यस कारणले गर्दा द क्लेम अफ द लाइसेन्सी इज इनकरेक्ट भनेर तपाईहरुले यस्तो भूमिका बाँधेर एन्सर लेख्नु पर्यो। बुझियो? बुझ्यो। ओके। एक्साइज रिटर्न ड्यू डेट कहिले हो? जुन महिनामा एक्साइज ड्युटी तिर्नुपर्ने हो त्यसको 25 दिनभित्र। र इलेक्ट्रोनिक मिडियमबाट तिर पनि भनेर भन्न सक्छ। फर्मेट आइआरडी ले तोके अनुसार हुन्छ। 4 ङ र 4 च मा तोक्या छ। 4 ङ र 4 छ यो चाहिँ एक्साइज रेगुलेसनमा छ। त्यसपछि लिगल रिप्रेजेन्टेटिभ र आयरलाई चाहिँ एक्साइज रिटर्न फाइल गर्न लगाउन सक्छ। दुईटा रिजनमा तीनटा कारणले गर्दा, एउटा डेथको रिजनले गर्दा लाइसेन्सीले फाइल गर्न सकेन भने, वा फिजिकल वा मेन्टल इलनेसको रिजनले गर्दा, इन्क्यापेसिटीको रिजनले गर्दा लाइसेन्सीले फाइल गर्न सकेन भने उसको लिगल रिप्रेजेन्टेटिभ वा आयरले चाहिँ रिटर्न फाइल गर्नुपर्ने हुन सक्छ। त्यस्तो अवस्थामा रिटर्न फाइल गर्नु पर्यो। रिटर्न फाइल गरेन भने जरिवाना कति हुन्छ भन्ने कुरा हामी पछि डिस्कसन गर्छौं। है, रिफन्ड अफ एक्साइज ड्युटी हामी यति मात्रै पढ्छौं आज र यसपछि एन्ड गर्छौं। Condition for refund: the industry that produces and exports excise attractive goods to foreign countries are allowed to deduct excise duty paid on purchase or import of raw materials used for producing the excise attractive goods. यो लेख्दा लेख्दै छुट्ने हो अलिअलि हैन। To the extent of quantity of export against the excise duty to be paid during removal of goods. भनेको मतलब के हो भन्दा तपाईले एक्सपोर्ट गर्दाखेरि एक्सपोर्ट गर्ने मेटेरियल एक्सपोर्ट गर्ने फिनिश गुड्स प्रोड्युस गर्नु पर्यो। एक्सपोर्टमा तपाईलाई 0 रेटमा एक्साइज लाग्दैन। तपाईले अब यसको इनपुट जुन छ र मेटेरियल, इम्पोर्ट गरेको र मेटेरियल, कन्जम्पसन वा पर्चेस गरेको र मेटेरियल जुन छ त्यसमा तिरेको एक्साइज ड्युटी तपाईले के गर्न पाउनुहुन्छ, घटाउन पाउनुहुन्छ। यो घटाइसकेपछि तपाईलाई यो त रिसिभेबल आयो। अब यो रिसिभेबल अमाउन्ट चाहिँ के हुन्छ भन्दा रिसिभ हुन्छ भनेर भने हो। लिक्विड टोब्याको प्रोडक्ट र पान मसलाको केसमा
licensee can claim can make claim of refund if both the following conditions are satisfied. पहिलो condition, all the following conditions रहेछ है, तीनटा छ यसमा. All the following conditions are satisfied. पहिलो condition के हो, तपाईले तिर्नुपर्ने भन्दा लिनुपर्ने एक्साइज चाहिँ बढी हुनु पर्यो. दोस्रो condition, भ्यालु एडिसन at least 15% हुनु पर्यो. र तेस्रो condition, त्यो एक्साइज रिटर्न फाइल गरेको ड्यू डेट अफ फाइलिङ एक्साइज रिटर्नको 1 वर्ष भन्दा पछाडी एप्लिकेसन दिन पाइँदैन रिफन्डको लागि. भनेको मतलब तपाईले भदौ 2077 मा एक्सपोर्ट गर्नुभयो, योसँग रिलेटेड रिटर्न फाइल कहिले गर्ने हो? असोज 25 2077 भित्र. असोज 25 2077 भित्र. अब तपाईले रिफन्ड एप्लिकेसन कहिलेसम्म फाइल गर्नु पर्यो? 2078 असोज 24 गते भित्र. यो भन्दा पछाडी गएर तपाईले रिफन्डको लागि एप्लिकेसन फाइल गर्नु भयो भने रिफन्ड पाउनुहुन्न. पोइन्ट नम्बर 1. लिक्वर, टोब्याको, पान मसला बाहेक अरु प्रोडक्टको केसमा पनि त्यसमा सिम्पल छ. देयर इज नो भ्यालु एडिसनको मार्कअप, भ्यालु एडिसनको केही पनि मतलब छैन. तर दुईटा कन्डिसन चाहिँ आयो. त्यो भनेको के भन्दा तपाईसँग रिफन्डेबल एक्साइज ड्युटी हुनु पर्यो साइड बाइ साइड. तपाईले त्यस्तो रिफन्डको एप्लिकेसन चाहिँ रिटर्न फाइल गर्नुपर्ने मितिले 1 वर्षभित्र गरिसकेको हुनु पर्यो. त्यसको लागि तपाईले के गर्नुपर्छ भन्दा एउटा एप्लिकेसन फाइल गर्नुपर्छ. रिफन्ड अमाउन्टको इन्भेस्टिगेसन गर्छ एक्साइज अफिसरले र रिफन्ड गर्नुपर्ने छ भने एप्लिकेसन परेको 60 दिन भित्र चाहिँ के गर्नुपर्छ? रिफन्ड गर्नुपर्छ. This is all about excise refund, excise return, excise payment due date, excise को लाइसेन्स अनि त्यसपछि इनपुट एक्साइज क्रेडिट. यति नै हो. अब भोलिको क्लासमा हामी आज यति नै गरौँ. भोलिको क्लासमा हामी अलि धेरै नै पढिया छ किनकि यो मैले लेखेको भए 3 घण्टाको क्लास हो हैन. म अल्छी भएर यो नोटबाट पढाएको भएर 1 घण्टामा सकिया छ. भोलिको क्लासमा हामी अब बाँकी कुराहरु पढ्छौं. बाँकी कुराहरुमा अकाउन्टिङ रेकर्ड्स र एडमिनिस्ट्रेटिभ मेजर्सको कुरा चाहिँ भोलिको क्लासमा गर्छौं. त्यसपछि पनिशमेन्ट र बाँकी कुराहरु अर्को क्लासमा गरेर सकाउँछौं क्लास. भनेको मतलब हामीले शुक्रबारसम्म चाहिँ एक्साइज मोर अर लेस सकिन्छ जस्तो मलाई लाग्छ. तपाईहरुसँग के क्वेशन छ भने सोध्न सक्नुहुन्छ. नभए हामी भोलि गर्छौं. छ के क्वेशन? ओके, हामी भोलि दिउँसो 2 बजे भेट्छौं. धन्यवाद.